म सम्पूर्ण विद्यार्थीहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। हामीले यसअगाडि भेक्टर भन्ने च्याप्टर सकेको थियौं। यो सँगै हामी अब अर्को च्याप्टर कोअर्डिनेट ज्योमेट्रीमा जाँदैछौँ। कोअर्डिनेट ज्योमेट्री एउटा युनिट हो र यो युनिट भित्र तीनवटा च्याप्टर छन्। हाम्रो पहिलो च्याप्टर भनेको एंगल बिट्विन टु लाइन्स भन्ने छ। त्यसको लागि हामीले एक दुई कुरा जान्नु पर्ने छ। सबैभन्दा पहिलो यो क्लास 9 मा हामीले गरेको कुराको म यहाँ रिभिजन गर्न जाँदैछु। स्लोप अफ लाइन निकाल्ने फर्मुला के थियो? हामीलाई tan थीटा एंगल दिएको छ र कुनै लाइनको एंगल दिएको छ भने tan थीटा लगायो भने स्लोप अफ लाइन आउँथ्यो। त्यस्तै स्लोप अफ लाइन निकाल्ने अर्को फर्मुला हामीसँग के थियो? y2 minus y1 by x2 minus x1 यो अर्को फर्मुला थियो। यो याद गर्ने, यो डबल पोइन्ट फर्मुला। दुईटा पोइन्ट दिएको छ भने यसरी x1 y1 र यता x2 y2 दिएको छ र यहाँ एउटा लाइन छ भने यसको स्लोप निकाल्नु पर्यो भने यसरी निकालिदिन्थ्यो। त्यस्तै इक्वेसन अफ लाइन इन स्लोप इन्टरसेप्ट फर्म। स्लोप र इन्टरसेप्ट दिँदाखेरि हाम्रो इक्वेसन अफ लाइन के हुन्थ्यो? y = mx + c। फर एक्जाम्पल slope is equal to 3 and intercept y intercept is equal to 4 थियो भने y = mx + c लाउनु पर्थ्यो। y m भनेको हाम्रो 3 हुन्थ्यो स्लोप x भनेको x, c भनेको हाम्रो 4 हुन्थ्यो। यसरी गरिन्थ्यो स्लोप इन्टरसेप्ट फर्म। इक्वेसन अफ लाइन इन पोइन्ट स्लोप फर्म। पोइन्ट स्लोप फर्ममा चाहिँ y - y1 = m टाइम्स x - x1 यो हाम्रो अर्को फर्मुला हो। डबल पोइन्ट फर्म, दुईटा पोइन्ट एउटा पोइन्ट र स्लोप दिएको, m दिएको छ स्लोप र पोइन्ट xy यसरी दिएको छ भने यो इक्वेसन अफ लाइन निकाल्ने फर्मुला y - y1 = m x - x1। यो फर्मुला चाहिँ हाम्रो सबैभन्दा धेरै युज हुने फर्मुला हो। अनि यो पनि, यो दुईटा चाहिँ हाम्रो यो क्लास 10 मा सबैभन्दा धेरै कोअर्डिनेट ज्योमेट्रीमा सबैभन्दा धेरै युज हुने फर्मुला यिनै दुईटा हुन्। यो याद गर्ने। इक्वेसन अफ लाइन इन डबल पोइन्ट फर्म। डबल पोइन्ट फर्म भनेको y - y1 = y2 - y1 by y2 - y1 by x2 - x1 x - x1। यो भनेकै हाम्रो के हो? स्लोप हो। यहाँ यी लेखेको छ स्लोप। त्यही भएर y - y1 = m x - x1। यो जस्तै हो। यसैको एडभान्स फर्म, यसैलाई सिम्प्लिफाई गर्दा यस्तो भएको हो। यो अर्को हाम्रो इक्वेसन अफ लाइन इन इन्टरसेप्ट फर्म छ। इक्वेसन अफ लाइन इन इन्टरसेप्ट फर्म भनेको यो a इन्टरसेप्ट, यो x इन्टरसेप्ट हो, b भनेको y इन्टरसेप्ट हो। इक्वेसन अफ लाइन इन इन्टरसेप्ट भनेको x / a + y / b = 1। यसरी इक्वेसन अफ लाइन छ। यो 3 छ, यो 4 छ भने a भनेको 4 हुन्छ, x डिरेक्सनको x इन्टरसेप्ट हुन्छ, y डिरेक्सनको y इन्टरसेप्ट हुन्छ, y इन्टरसेप्ट 3 हुन्छ। यो एलसीएम लिएर सल्भ गरेपछि इक्वेसन आइहाल्छ। त्यस्तै इक्वेसन अफ लाइन इन परपेन्डिकुलर फर्म भनेको x cos α + y sin α = p। यो यति इक्वेसन छ। हाम्रो सबैभन्दा धेरै युज हुने फर्मुला चाहिँ यो y = mx + c, y - y1 = m x - x1 अनि स्लोप निकाल्ने फर्मुला यो। यति कुरा चाहिँ याद गर्नुपर्छ। अब हाम्रो अर्को क्वेसन छ, यो एंगल बिट्विन टु लाइन्स। यो च्याप्टरको नाम के हो? यो लेसनको नाम एंगल बिट्विन टु लाइन्स हो। दुईटा लाइन बीचको एंगल। अब यसको लागि यो एउटा डेरिभेसन छ। यो डिराइभ पनि गर्नुपर्छ। यो इक्जाममा पनि सोध्छ। यो इम्पोर्टेन्ट क्वेसन हो। यो कपीमा भाइ बहिनीहरूलाई यो कपीमा लेख्न पनि म अनुरोध गर्न चाहन्छु र सजिलो छ। यसलाई मैले क्वेसनकै रूपमा लिएको छु, तर यो एउटा डेरिभेसन हो, प्रुभ हो। फाइन्ड द एंगल बिट्विन टु स्ट्रेट लाइन एन्ड अल्सो डिराइभ द कन्डिसन फर द लाइन टु बी प्यारलल एन्ड परपेन्डिकुलर। दुईटा लाइन बीचको एंगल निकाल्ने अनि तिनीहरू परपेन्डिकुलर र प्यारलल कतिखेर हुन्छन् त्यो पनि प्रुभ गर्ने भनेर सोधेको छ क्वेसनले। यहाँ मैले एउटा फिगर लिएको छु। यो फिगर बुझ्ने। यसमा के भनेको छ भन्दा मैले दुईटा लाइन लिएको छु। एउटा लाइन यो लाइन छ, अर्को लाइन यो लाइन छ। मैले यसलाई θ2 लिएको छु, यो एंगललाई। यहाँको एंगललाई θ1 लिएको छु, यो एंगललाई थीटा लिएको छु। यो एंगललाई किन थीटा लिएको भन्दाखेरि यो एंगल बिट्विन द लाइन निकाल्नु छ, त्यही भएर एंगल बिट्विन द लाइनलाई हामीले थीटा लिएको। यो लाइन र यो लाइन बीचको एंगल यो हो।
यो भन्नु नि यो हो, यो पनि एंगल बिट्विन द लाइन नै हो, त्यही भएर यो भन्नु नि यो हो, जुन भए पनि एउटा लिँदा भयो। फेरि अर्को हाम्रो एंगल एन्ड यो दुईटा लाइन बीचको एंगल त यो पनि हो 180 माइनस थीटा, यो पनि कसरी 180 माइनस थीटा हो भन्दाखेरि यो पुरै 180 हुन्छ, यहाँदेखि यहाँसम्म, यता थीटा भएपछि यता 180 माइनस थीटा रहन्छ। त्यही भएर यो 180 माइनस थीटा, यो 180 माइनस थीटा भयो भने यो पनि 180 माइनस थीटा नै हुन्छ भर्टिकली अपोजिट एंगल भएकाले। अब एउटा लाइन लिएको छु मैले y इक्वल टु m1x प्लस c1, y इक्वल टु mx प्लस c भनेको y इक्वल टु mx प्लस c भनेको के हो, इक्वेसन अफ लाइन हो। यो लाइनको इक्वेसन मैले के लेँ, y इक्वल टु m1x प्लस c1। त्यस्तै यो अर्को लाइनको इक्वेसन मैले के लेखेँ, y इक्वल टु m2x प्लस c2। दुईटैको इक्वेसन y इक्वल टु mx प्लस c मै हुनुपर्ने भएकाले यसमा m1 र c1 ले, यसमा m2 र c2 लेखेको छु। यति बुझेपछि यो फिगर बुझ्यो होला। अब यसको अरु पार्ट छ, अरु पार्टमा के छ भन्दाखेरि यहाँ लेखेको छ लेट abx इक्वल टु थीटा 1, abx b थीटा 1, abx लाई थीटा 1 लेखेको छ। एंगल acb इक्वल टु थीटा 2, acb लाई थीटा 2, यो थीटा 2 लेखेको छ। एन्ड एंगल बिट्विन टू लाइन्स एंगल bac इक्वल टु थीटा, एंगल बिट्विन टू लाइन्स bac यो एंगल के लेखेको छ, थीटा। देन स्लोप अफ AB, AB को स्लोप के हुन्छ, AB को स्लोप भनेको tan थीटा 1, किनभने यहाँ एंगल थीटा 1 छ, tan थीटा 1। त्यसपछि स्लोप अफ AB लाई m1, यो लाई m1 राखेको छ, त्यही भएर m1 इक्वल टु tan थीटा 1 भयो, यो 1 हो, tan थीटा 1। फेरि स्लोप अफ AC, AC को स्लोप के हो, tan थीटा 2, स्लोप अफ AC भनेको tan थीटा 2, AC को स्लोप के हो, m2 हो, त्यही भएर m2 इक्वल टु tan थीटा 2 भयो। नाउ हामीलाई के थाहा छ, थीटा 1 इज इक्वल टु थीटा प्लस थीटा 2, थीटा 1। यस्तो ट्रायंगल छ भने ट्रायंगलको भित्रको दुईटा एंगल इन्टेरियर एंगल जोड्दाखेरि यो अल्फा र यो बीटा छ भने भित्रको दुईटा जोड्दा बाहिरकोसँग बराबरी हुनुपर्छ, थीटासँग बराबरी हुन्छ। त्यसैले थीटा यो भित्रको दुईटा यहाँ के छ, थीटा र थीटा 2 जोड्दा थीटा 1 सँग बराबरी हुनुपर्छ, त्यही गरेको छ। थीटा 1 भनेको थीटा प्लस थीटा 2, त्यही गरेको छ। अब थीटालाई यतापट्टि थीटा यही राख्ने, थीटा 2 लाई उतापट्टि लाँदाखेरि सबट्र्याक्ट हुन्छ, थीटा 1 माइनस थीटा 2 हो। टेकिङ tan एन्ड बोथ साइड, दुईटैतिर tan लिने हो भने के हो, यो tan लिएपछि tan थीटा हुन्छ इक्वल टु tan थीटा 1 माइनस थीटा 2 हुन्छ, tan थीटा 1 माइनस थीटा 2। अब tan थीटा भनेको tan थीटा नि भयो। tan a माइनस b को फर्मुला के हो, क्लास 9 मा हामीले पढेको छ। यो tan a माइनस b भनेको tan a माइनस tan b बाइ 1 प्लस tan a tan b, tan a माइनस tan b बाई 1 प्लस tan a tan b गरियो। अब tan थीटा भनेको थीटा नि भइहाल्यो। tan थीटा 1 को भ्यालु हाम्रो कति छ, m1, यहाँ माथि छ। tan थीटा 1 भनेको m1 हो, m1। tan थीटा 2 भनेको m2 हो, m2। tan थीटा 2 भनेको m2 छ, m2 लेख्यो। 1 प्लस tan थीटा 1 भनेको m1, tan थीटा 2 भनेको m2। अब थीटा भनेको के भयो भन्दाखेरि tan इन्भर्स, यो tan यतापट्टि लाँदाखेरि tan इन्भर्स m1 माइनस m2 बाई 1 प्लस m1 m2 यो भयो। अब हाम्रो अब के छ भने साइन युजिङ tan थीटा माइनस 1 इन प्लेस अफ थीटा। एंगल अघि भनेको छु मैले, यहाँ एंगल मैले के भनेको छु भन्दाखेरि हाम्रो एंगल एउटा यो थीटा पनि हो, एंगल बिट्विन द लाइन्स। अर्को एंगल भनेको tan थीटा 180 माइनस थीटा पनि हो। त्यसैले tan थीटा मात्रै निकालेर हुँदैन, हामीले tan थीटा 180 माइनस थीटा पनि निकाल्नुपर्छ। त्यही भएर यहाँ अब 180 माइनस tan थीटा को ठाउँमा 180 माइनस थीटा इन प्लेस अफ थीटा। थीटा को ठाउँमा हामीले के लेख्यो, 180 माइनस थीटा, किनभने एंगल त थीटा नभएर 180 माइनस थीटा पनि हुन सक्छ। त्यही भएर tan थीटा इक्वल टु 180 माइनस थीटा इक्वल टु m1 माइनस m2 बाई 1 प्लस m1 m2। यो ठाउँमा यो थीटा को ठाउँमा हामीले 180 माइनस थीटा युज गरेको, किनभने एंगल भनेको 180 माइनस थीटा पनि हो, थीटा पनि हो, दुईटै एंगल हो। त्यही भएर यो गरियो। अब अरु केही छैन गरेको। tan 180 माइनस थीटा भनेको के हो, माइनस tan थीटा। 180 माइनस थीटा यहाँ, 180 माइनस थीटा यहाँ हुन्छ, 180 माइनस थीटा। 180 माइनस थीटामा भनेको साइन र कोसेक मात्रै पोजिटिभ हुने हो, tan नेगेटिभ हुन्छ, त्यही भएर माइनस tan थीटा लेख्यो। यो जस्ता हो त्यस्तै छ। अब यो माइनसलाई यतापट्टि लाने हो भने माइनस m1 माइनस m2 बाई 1 प्लस m1 m2, यहाँको यो माइनसलाई यहाँ माइनस लगेको मात्रै, अरु केही गरेको छैन। अब थीटा इक्वल टु tan इन्भर्स माइनस यही सबै, tan यता आयो भने tan इन्भर्स यो सबै हुन्छ माइनस m1 माइनस m2 बाई, अनि यही कुरा हो, यही लेखेको छ।
त्यही भएर थीटा भनेको के देखियो त भन्दाखेरि थीटा यहाँबाट के देखियो -m1 -m2/1 + m1 m2 यहाँबाट के देखियो फेरि यहाँ चाहिँ प्लस हो यो प्लस हो यहाँ साइन छैन त्यही भएर प्लस छ त्यही भएर यो दुईटैलाई एकैपल्ट लेख्दाखेरि के लेख्न सकियो भन्दाखेरि थीटा = tan इन्भर्स ± m1 - m2/1 + m1 m2 यसको माइनस यहाँको र उतापट्टि यहाँ प्लस छ यो प्लस प्लस माइनस यो लेखेको यो त सबै त्यही छ tan इन्भर्स त्यही छ। अब यो भन्दा अघिल्लो स्टेप यसलाई के पनि लेख्न सकिन्छ भन्दाखेरि यो भन्दा tan थीटा = ± m1 - m2/1 + m1 m2 यो पनि लेख्न सकिन्छ tan थीटा यो tan थीटालाई यता लाने भने के हुन्छ tan थीटा = ± m1 - m2/1 + m1 m2 यो पनि tan थीटा = ± m1 - m2/1 + m1 m2 पनि लेख्न सकिन्छ। अब यसको प्यारलल हुने कन्डिसन के हो भन्दाखेरि फर टु लाइन टु बी प्यारल दुईटा लाइन प्यारल हुनको लागि के गर्नुपर्छ यो एंगल यिनीहरु दुईटा बीचको एंगल 0 डिग्री हुनुपर्छ अथवा ठ्याक्कै 180 डिग्री हुनुपर्छ 0 हुनु भने 180 डिग्री हुनु भनेको चाहिँ यही माथि अर्को लाइन खप्टिनु हो एक अर्कामा लाइन खप्ट्यो भने पनि के हुन्छ प्यारलल हुन्छ। त्यही भएर tan थीटा = ± m1 यो फर्मुला यही फर्मुला लेख्यो यो अहिले मैले यो भनेको फर्मुला। अब प्यारलल हुनको लागि एंगल कि त 0 हुनुपर्छ कि त 180 हुनुपर्छ tan 0 लेखे मैले 180 लेखे पनि केही फरक पर्दैन प्लस माइनस यो जे छ त्यही tan 0 भन्नु पनि 0 हो tan 180 भन्नु पनि 0 हो त्यही भएर यहाँ 0 लेख्यो प्लस माइनस यो जे छ त्यही यो 0 ले यहाँ मल्टिप्लाई गर्दा 0 नै हुन्छ यो प्लस माइनस ले यहाँ मल्टिप्लाई गर्दा 0 नै हुन्छ 0 मा प्लस माइनस भए पनि त्यही हो यो यता गयो भने 0 नै भयो त्यही भएर m1 - m2 = 0 भयो अथवा m1 = यो m2 उता जाँदाखेरि प्लस हुन्छ m1 = m2 भयो। परपेन्डिकुलर हुने कन्डिसन के रहेछ दुईटा लाइनको स्लोप बराबरी भयो भने लाइन प्यारलल हुँदो रहेछ प्यारललको कन्डिसन के रहेछ दुईटा लाइनको स्लोप बराबरी भयो भने लाइन प्यारलल हुँदो रहेछ भन्ने यहाँबाट बुझियो। त्यस्तै यहाँ अर्को क्वेशन छ फाइन्ड फर अ लाइन टु बी त्यसैको पार्ट हो यो फर अ लाइन टु बी परपेन्डिकुलर लाइन परपेन्डिकुलर हुन के गर्नुपर्छ एंगल 90 डिग्री हुनुपर्छ एंगल 90 डिग्री हुनुपर्छ tan थीटा = ± m1 - m2/1 + m1 m2 यो हामीलाई थाहा छँदैछ tan 90 ± m1 - m2/1 + m1 m2 थीटाको ठाउँमा 90 युज गरेको अरु केही गरेको छैन। अब tan 90 भनेको इन्फिनिटी हो tan 90 भनेको इन्फिनिटी हो त्यही भएर 10 लाई 1/cot बनाइयो इन्फिनिटी हटाउनको लागि 1/cot = ± m1 - m2/1 + m1 m2 यो भयो। अब cot 90 भनेको कति हो 0 हो 1 माथि छँदैछ cot 90 भनेको 0 यताको जे छ त्यही। अब यो यसले यता मल्टिप्लाई गर्दा के हुन्छ 1 + m1 m2 हुन्छ यसले यहाँ मल्टिप्लाई गर्दा 0 ले यो प्लस माइनस र यसलाई एकैपल्ट मल्टिप्लाई गर्ने हो भने सबै थोक 0 हुन्छ त्यही भएर 0 भयो यो क्रस मल्टिप्लाई गरेको त्यसको मतलब m1 m2 भनेको m1 m2 यो 1 उता जाँदा के हुन्छ -1 हुन्छ m1.m2 = -1 भयो भने चाहिँ लाइनहरु परपेन्डिकुलर हुने कन्डिसन रहेछ लाइन टु बी परपेन्डिकुलर कन्डिसन रहेछ। यहाँसम्म यो सम्मको पार्टलाई के भनेर क्वेशन एक्जाममा सोध्न सकिन्छ भने फाइन्ड द एंगल बिट्विन टु स्ट्रेट लाइन एन्ड अल्सो डिराइभ द कन्डिसन फर द लाइन टु बी प्यारलल एन्ड परपेन्डिकुलर भनेर यो एकदमै इम्पोर्टेन्ट क्वेशन हो एक्जाम पोइन्ट अफ भ्यूले यो एकदम ट्राई गर्ने र यो जान्ने हुनुपर्छ। अब क्वेशन छन् एक दुईवटा फाइन्ड द एंगल्स बिट्विन द लाइन 2x - y = 3 एन्ड 3x + y = 7 हाम्रो एंगल निकाल्ने फर्मुला के हो tan थीटा = ± m1 - m2/1 + m1 m2 त्यसको मतलब हामीलाई m1 र m2 को भ्यालु चाहियो अरु सबै थोक थाहा छँदैछ m1 m2 छ 1 भनेको नम्बर हो केही फरक परेन। अब यो इक्वेसन हेर्ने त यो इक्वेसन के छ यो इक्वेसन यो दुईटा इक्वेसन लेख्यो यहाँ 2x - y = 3 3x + y = 7। अब फ्रम इक्वेसन 1 बाट के हुन्छ 2x - y = 3 छ y लाई उताटी लाने हो भने र यो 3 लाई यता ल्याउने y लाई उता लाने हो भने y प्लसमा जान्छ प्लस भो 2x - 3 भो यसलाई कम्पेयरिङ विथ y = m1x + c1 y = mx + c मा कम्पेयर गरेको यो दुईटा स्लोप हुन्छ दुईटा लाइन भएकाले m1 लेख्यो यहाँ m1 हाम्रो कति आयो m1 भनेको 2 सबै थोक एउटै छ y भनेको y m1 को ठाउँमा 2 छ त्यही भएर m1 2 c भनेको यहाँ प्लस c1 हुनुपर्छ तर माइनस c1 भएकाले c भनेको -3 भयो -3 भयो फ्रम इक्वेसन 2 इक्वेसन यहाँ 1 नै रहेछ यो इक्वेसन
यो भनेको यहाँ y3 सरी 3 नै हुने रहेछ। अब इक्वेसन 2 मा के छ 3x + y = 7 छ। 3x + y = 7। अब y यही राख्ने, यो y यही राख्ने, यो उता जाँदा के हुन्छ 3x - 7 हुन्छ। यो यहाँ माइनस हो, सरी यहाँ माइनस लेख्नु पर्थ्यो, यहाँ पनि माइनस लेखौँ। यो y उता गएपछि यो 7 यता आएपछि y = 3x - 7 भयो। यो y यता जाँदा प्लस हुन्छ, y उता जाँदा प्लस भयो। यो 3x, यो 7 यता आउँदा -7 भयो। y = 3x - 7, y = 3x - 7 भयो। यसलाई y = mx + c सँग कम्पेयर गर्दा के हुन्छ y2 भनेको 3 भयो, c2 भनेको -7 भयो। अब हामीलाई फर्मुला थाहा छँदैछ। हाम्रो फर्मुला के हो त फर्मुला भन्दाखेरि tan θ = ±m1 - m2 / 1 + m1 m2। tan θ = ±2 - 3 / 1 + 2 × 3। tan θ भनेको प्लस माइनस, अब यो 2 - 3 छ, 2 - 3 भनेको -1 हो। 1 + 2 3 = 6 + 1 ले 7 भयो। अब यो यहाँबाट के हुन्छ भन्दाखेरि प्लस इन्टु माइनस भनेको माइनस हो, माइनस इन्टु माइनस भनेको प्लस हो। त्यही भएर +-1/7 लेख्न पाइयो यसरी। θ = tan 1 + -1/7। यतिमै एन्सर छोड्दा हुन्छ, एंगल निकालिराख्नु पर्दैन। अब अर्को यस्तै खालको क्वेशन छ, फाइन्ड द अब्टुस एंगल बिट्विन द लाइन्स y - 1 - √3x = 5, y = 1 + √3x - 7। दुईटा लाइन छ, एउटा लाइन भनेको 1 - 1 - √3x = 5, अर्को y = 1 + √3x - 7। यस्तो लाइन छ। यो दुईटा लाइन यहाँ लेख्यो। अब फ्रम इक्वेसन 1 बाट के देखिन्छ भन्दाखेरि y - यो जे छ त्यही लेख्यो। अब हाम्रो त y = mx + c हो, mx + c हो, y त एक्लै हुनुपर्छ। त्यही भएर y लाई यहाँ राख्ने, अरु सबैलाई उता लाने हो भने यो उताडी जाँदाखेरि के हुन्छ, यो माइनस छ, उता जाँदा प्लस भयो। यो चाहिँ चेन्ज हुँदैन किनभने यो ब्र्याकेटमा छ, ब्र्याकेटमा भएकाले यो मात्रै उता जाँदाखेरि प्लस भयो। यहाँको माइनस प्लसमा चेन्ज भयो, +1 - √3x प्लस यो 5 त प्लसमै छँदैछ, +5 भयो। यसलाई कम्पेयर y = m1x + c1 सँग कम्पेयर गर्दाखेरि m1 को भ्यालु कति आयो, x सँग के छ यति 1 - √3x छ, m1 को भ्यालु 1 - √3x हो। यो c1 भनेको हाम्रो 5 भयो। अर्को भनेको यो छ हाम्रो, यही लेख्यो फ्रम इक्वेसन 2 y = यति छ। यो सिधै फर्ममै छ, y = mx + c कै फर्ममा छ, y = m2x + c2 मा कम्पेयर गर्दाखेरि यो के भयो भन्दाखेरि यो भनेको हाम्रो m2 हो। m2 भनेको 1 + √3 छ, c भनेको -7 भयो, -7 भयो। हामीसँग m1 को भ्यालु पनि आयो, m2 को भ्यालु पनि आयो। अब फर्मुला के हो एंगल निकाल्ने, tan θ = ±m1 - m2 / 1 + m1 m2। अब सबै भ्यालु छँदैछ, m1 को भ्यालु यो अगाडि निक्लेको छ, माइनस m2 को भ्यालु पनि यो अगाडि निकालेको छ, प्लस m1 m2 अगाडिकै भ्यालु हो। अब यहाँबाट के भयो भन्दाखेरि ब्र्याकेट खोल्दाखेरि यो 1 - √3 छँदैछ, माइनस -1 भयो, माइनस प्लसले माइनस भयो। यो भनेको 1 यो प्लसले ब्र्याकेट, यो भनेको यहाँ के छ भन्दाखेरि a - b, a + b भनेको के हो a² - b² हो, 1 - 3 हो। त्यही भएर 1 यो यताको 1 यो भयो। अब यो यतिको पार्टको चाहिँ 1 - 3, यो 1 - 3 यहाँ लेख्यो, प्लस माइनस भइहाल्यो, यो माइनस भयो, -√3 -√3 ले -2√3 भयो, 1 + 1 ले 2, 2 - 3 ले -1 भयो, माइनस माइनस काटिहाल्यो, प्लस -2√3 भयो, प्लस -2√3 भयो। θ भनेको tan 1 ± 2√3 भयो। पोजिटिभ साइन लिँदा के हुन्छ, θ = tan 1 2√3, θ = 7, यो क्याल्कुलेटरमा थिच्ने tan 1 2√3 73.89 आउँछ। नेगेटिभ साइन लिँदा के हुन्छ, θ = tan 1 - 2√3, tan 1 - 2√3। यो चाहिँ कसरी निकाल्ने भन्दै, अब यो निकाल्नु पर्यो भने चाहिँ के गर्ने, माइनसमा नथिच्ने क्याल्कुलेटरमा tan 1 2√3 मात्रै लेख्ने यसरी। यसको भ्यालु कति आउँछ, यसो गर्दाखेरि 73.89 आउँछ, यस्तो आउँछ। अनि 180 मा घटाइदिएपछि एन्सर आइहाल्छ। जुन एन्सर आउँछ त्यसलाई यो माइनस बिना गर्ने क्याल्कुलेटरमा चाहिँ 2√3 गर्ने, अनि एन्सर आउँछ, एउटै भ्यालु आउँछ। त्यो आएको भ्यालु भनेको यसमा चाहिँ 73.89 आएको छ किनभने 2√3 छ, यहाँ अरु जे पनि हुन सक्छ। अनि त्यो आएको भ्यालुलाई 180 मा घटाउने 106.11 आयो। क्वेशनले के सोधेको छ यहाँ हेरौँ त, फाइन्ड द अब्टुस एंगल भनेको छ। अब्टुस एंगल हाम्रो कुन हो त यो दुईटामा भन्दाखेरि यो एउटा
73.89 छ, अर्को हाम्रो 106.11 छ। त्यसो भए हाम्रो अप्टिस एङ्गल यो हो। क्वेसनले सोधेको चाहिँ हामीलाई यो हो। अब अर्को क्वेसन छ, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन विच पासेस थ्रु पोइन्ट 13 एन्ड प्यारलल टु द लाइन 3x - 7y = 5। एउटा लाइन छ 3x - 4y यो = 5 भएको यो एउटा लाइन छ। यो लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन निकाल्नु पर्ने। प्यारलल हुने लाइन तर यो कहाँबाट पास गर्छ 13 बाट पास गर्छ। त्यसको मतलब यो प्यारललको कन्डिसनमा अघि हामीले के पढेको छ त्यो याद गरिहाल्नु पर्यो हामीले। फर प्यारलल लाइन m1 = m2 दुईटाको स्लोप बराबरी हुँदो रहेछ। त्यही भएर यो लाइनको स्लोप जति हो यो माथिको लाइनको स्लोप पनि त्यति नै हुन्छ। त्यही भएर हामी यो लाइनबाट स्लोप निकाल्छौँ सुरुमा। द गिवन लाइन दिएको लाइन कति छ 3x - 4y = 5। 3x - 4y = 5। यो 4y लाई यहाँ राख्ने अथवा यो 4y लाई उता लाने, यो 5 लाई यता ल्याउने, 4y उता लाँदाखेरि +4y भयो, 5 यता आउँदाखेरि -3 भयो। त्यही भइहाल्यो। y भनेको अब यो 4 ले यो दुईटैलाई डिभाइड हुन्छ 3/4 पनि भयो 5/4 पनि भयो। अब कम्पेयरिङ विथ y = m1x + c1 भनेपछि हाम्रो m1 कति भयो m1 भनेको 3/4 भयो। y एक्लै छ, यो y एक्लै छ, एक्लै भयो। m भनेको हाम्रो कति छ m1 को ठाउँमा 3/4 छ, x छँदैछ, c को ठाउँमा हाम्रो कति छ -4/5। यहाँ प्लस c छ, यहाँ माइनस भएकाले -5/4 भयो, 5/4 भयो। तर हामीलाई चाहिने m1 मात्रै हो। m1 को भ्यालु कति रहेछ 3/4। अब हाम्रो इक्वेसन अफ लाइन हामीलाई थाहा छ। मैले अघि सुरुमै भनेको छु, के भनेको थियो मैले भन्दाखेरि इक्वेसन अफ लाइन इन पोइन्ट स्लोप फर्म। स्लोप पनि छ हामीलाई दिएको। अब यहाँ हेरौँ सुरुमा, सिन्स द लाइन आर प्यारलल। लाइन प्यारलल भने के हुन्छ m1 = m2 हुन्छ। त्यसै m1 अगाडि निकालिहाल्यो, m2 हाम्रो कति हुने भयो 3/4। अब इक्वेसन अफ लाइन इक्वेसन अफ लाइन के हुन्छ पोइन्ट स्लोप फर्ममा। पोइन्ट र स्लोप दिएको छ एउटा, हामीलाई त यहाँ पोइन्ट दिएको छ क्वेसनले। पोइन्ट के दिएको छ 13 एउटा पोइन्ट दिएको छ, अनि स्लोप निकाल्यौँ हामीले 3/4। त्यसै पोइन्ट स्लोप फर्मको इक्वेसन के हो y - y1 = m x - x1। यो मैले सबैभन्दा सुरुमै भनेको थिएँ। अब हाम्रो पोइन्ट हाम्रो कस्तो छ क्वेसनले दिएको 1 र 3। पोइन्ट हामीलाई क्वेसनले दिएको छ 1 3। त्यही भएर y - y1, y1 भनेको 3 हो, y - 3 = स्लोप m भनेको हाम्रो 3/4 छ, m भनेको 3/4, x भनेको x, x1 भनेको हाम्रो 1 यो राख्यो। अब यो त सजिलो छ। यो 4 ले यता मल्टिप्लाई हुन्छ 4y 3 4 = 12, 3x - 3। अब यो 3x यहीँ राख्ने, यो 4y लाई उता लाँदा -4y भयो, यो -3 त्यहीँ छँदैछ, +12 -12 उता जाँदा +12 भयो = 0। यो भनेको 3x - 4y, यो -3 + 12 ले +9 = 0 भयो। यो अब हाम्रो अर्को क्वेसन छ, फाइन्ड द इक्वेसन अफ लाइन पासिङ थ्रु द पोइन्ट 2 - 3 एन्ड परपेन्डिकुलर टु द लाइन 9x + 11y + 14 = 0। एउटा लाइन छ, एउटा कस्तो लाइन छ भन्दाखेरि यो एउटा लाइन छ 9x + 11y + 14 = 0 हुने लाइन छ, र योसँग एउटा लाइन परपेन्डिकुलर छ। परपेन्डिकुलर भनेको 90 डिग्री हुनेछ, र यो चाहिँ कहाँबाट पास गर्छ -2 3 भन्ने पोइन्टबाट यसरी पास गर्छ भने हामीलाई यो लाइनको चाहिँ हामीले इक्वेसन निकाल्नु पर्यो। यो लाइनको इक्वेसन निकाल्न के गर्ने, परपेन्डिकुलरको कन्डिसन के हो m1.m2 भनेको कति हुन्छ -1 हुन्छ। यो हामीले अगाडि नै हेरेको छ फर्मुलामा परपेन्डिकुलरको कन्डिसनमा। त्यसको मतलब यहाँबाट स्लोप निकाल्न सकिन्छ, यहाँबाट स्लोप निकाल्ने, यहाँबाट स्लोप निकालेपछि m1.m2 गरेर यो लाइनको स्लोप निकाल्ने, अनि पोइन्ट स्लोप फर्म लगाउने। त्यही गर्न आँटेको। अब यो दिएको लाइन लेखेको छ 9x + 11y + 14 = 0। 11y = यो -9x -14 भयो। 11 यहाँ y एक्लै हुनुपर्छ, किनभने हामीले कम्पेयर y = mx + c सँग गर्ने हो। y यसमा एक्लै छ, त्यही भएर y लाई एक्लै बनाउँ। 11 ले यहाँ पनि डिभाइड हुन्छ, 11 ले यहाँ पनि डिभाइड हुन्छ। कम्पेयरिङ विथ y = m1x + c1। m1x + c1 सँग कम्पेयर गर्दा के हो भन्दाखेरि m को भ्यालु हाम्रो कति आयो -9/11। y भनेको y नै छ, यहाँ प्लस साइन छ, यसमा साइन केही नहुनु भनेको यहाँ प्लस छ, यहाँ माइनस आयो, त्यही भएर m पनि -9/11 भयो। c हाम्रो कति भयो, c पनि -14/11 भयो। सिन्स द लाइन आर परपेन्डिकुलर, लाइन परपेन्डिकुलर भयो भने के हुन्छ m1.m2 = -1 हुन्छ।
यो स्लोप भनेको यो लाइनको लागि हो। अब योसँग परपेन्डिकुलर हुने लाइनको स्लोप के हुन्छ भन्दाखेरि m1 डट m2 इजिकल टु -1 हुन्छ। m1 को भ्यालु भनेको -9/11, m2 इजिकल टु यो m2 m2 -1 माइनस र माइनस काटिहालो। m2 इजिकल टु 11 ले माथि मल्टिप्लाई हुन्छ, 9 तल जान्छ, 11/9 भयो। त्यसो भए यो लाइनसँग परपेन्डिकुलर हुने लाइनको स्लोप के रहेछ त यो लाइनसँग, यो यता सिधा जाने र यो लाइनसँग परपेन्डिकुलर हुनेको स्लोप के रहेछ 11 मा लाइन। यसको स्लोप कति रहेछ, यो लाइनको स्लोप 11/9 रहेछ। अब स्लोप पनि आयो पोइन्ट पनि आयो भने हामीले स्लोप पोइन्ट फर्म लाउन पाइयो। द इक्वेसन अफ लाइन इज y - y1 इजिकल टु m2 x - x1। यो स्लोप पोइन्ट फर्म हो। y -3 हाम्रो y1 3 दिएको छ, इक्वेसनले 3 भनेको छ, त्यही भएर 3 लेख्यो। m2 निकालियो अघि 11/9, m2 11/9 निकालिएको छ, त्यही 11/9 यहाँ लगाइयो। x भनेको x माइनस छ, x1 भनेको हाम्रो -2 छ, x1 हाम्रो कति छ -2 छ, यहाँ पनि माइनस छ, दुईटा माइनस। x2 हाम्रो पोइन्ट भनेको -2 3 हो, यो x1 हाम्रो कति छ -2 छ, यो फर्मुलामा पनि एउटा माइनस छ, दुईटा माइनस माइनसले +2 भयो। अब यो 9 ले यता मल्टिप्लाई हुन्छ, 9 × y 9y, 9 3 जा 27, 11 × x 11x, 11 2 जा 22, अब 11x त्यहाँ छँदैछ, 9y लाई उता लाने -9y हुन्छ, +22 छँदैछ, 27 जाँदा +27 इजिकल टु 0 भयो। 11x - 9y +49 इजिकल टु 0, यो इक्वेसन अफ लाइन आयो। अब यो सँगै हामीले हाफ पार्ट, यसको आधी पार्ट, यो कोअर्डिनेट ज्योमेट्रीको एंगल्स बिट्विन द लाइनको हाफ पार्ट चाहिँ हामीले सकेको छौं र यति आजको लागि यति नै हो। अब भोलि म अरु गराउने छु, यो भन्दा अलिक इम्पोर्टेन्ट क्वेशनहरु पनि हुनेछन् भोलिको। यसमा यो थ्योरम र त्यो अहिले आज सिकाएको कुरा जति चाहिँ विद्यार्थी भाइहरुलाई जान्ने हुन म आग्रह गर्दछु। त्यो नजानिकन त्यहाँ भन्दा उताको अलिक डिफिकल्ट हुन्छ गर्नको लागि, त्यही भएर त्यो एकदम प्र्याक्टिस गर्नु हुन म अनुरोध गर्दछु र मेरो यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु र राम्ररी पढ्नु होला। यो लकडाउनको समय छ, अहिले लकडाउनमा स्टे सेफ भन्न चाहन्छु। थ्यांक यू।